अब हाम्रो नयाँ बिल्डिङ हाम्रो होटल एमएनडी स्विट्सको नयाँ फ्लोर है त साथीहरू। यो चाहिँ अब हामीले लिइसक्यौँ, हामीले भन्दा नि मामाहरूले लिइसक्नुभयो। अब हाम्रो चाहिँ दुईवटा फ्लोर हुन्छ, यो सुत्ता गरेर एउटा यो अनि एउटा उता है। Tomorrow. हेर न साथी, हामी त आइदिएको के मम्मी नि भित्दै आउँदै हो। हेर न अनि गर न, तलसम्म देखाउ न। सबैमा पानी पानी हो है। यहाँ पोखरामा चाहिँ पानी परेको परै भएको छ है। र Tomorrow. Dun, dun, dun.
सबै भयो